आज हामी एमएस वर्ड अन्तर्गत रहेको इन्क्रिज फन्ट र डिक्रिज फन्टको बारेमा विस्तृत रूपमा जानकारी लिनेछौँ। पहिला हामी एमएस वर्डलाई ओपन गर्छौँ। यहाँ टास्क बारमा रहेको एमएस वर्डलाई क्लिक गर्ने, त्यसै ओपन हुन्छ र होम ट्याब मेनु अन्तर्गत रहेको इन्क्रिज फन्ट भनेको ए ठुलो किसिमको एलाई इन्क्रिज फन्ट भनिन्छ भने सानो ए रहेकोलाई डिक्रिज फन्ट भनिन्छ। यसबाट हामी फन्टलाई अथवा सिलेक्ट गरिएको टेक्स्टलाई ठुलो बनाउनलाई इन्क्रिज गरिन्छ भने डिक्रिजबाट हामी सानो बनाउन प्रयोग गर्छौँ। जस्तै यहाँ दिएको छ, यहाँ चाहिँ इन्क्रिज फन्ट र डिक्रिज फन्ट दुवैतिर यो दिएको छ। यो डिक्रिज फन्टको बारेमा हो र यो इन्क्रिज फन्टको बारेमा हो। पहिला हामी के गर्छौँ, इन्क्रिज फन्टको बारेमा हामी हेर्छौँ। यो बटनमा क्लिक गरी डकुमेन्टमा सिलेक्ट गरिएका शब्दहरू जस्तै टेक्स्ट प्याराग्राफको साइज आवश्यकता अनुसार बढाउनलाई प्रयोग गरिन्छ। यसलाई हामी माउसबाट पनि प्रयोग गर्न सक्छौँ। इन्क्रिज फन्ट गर्नलाई माउसबाट पनि हामी प्रयोग गर्न सक्छौँ। अर्को हामी सर्टकट कीबाट पनि हामी प्रयोग गर्छौँ। टोटल हामी 7 वटा तरिकाले सिक्नेछौँ। 3 वटा तरिकाले माउसबाट सिक्नेछौँ भने र 4 वटा तरिका हामी किबोर्डको सर्टकट कीबाट सिक्नेछौँ। र त्यस्तै गरी यसको अन्तर्गत दिएको क्वेसनहरू पनि छन्, यो हामी पछि हेर्नेछौँ। पहिला हामी माउसबाट चाहिँ इन्क्रिज फन्ट कसरी गर्ने, त्यसको लागि हामी के गर्छौँ, होम ट्याब मेनुमा जाने र इन्क्रिज फन्टमा फन्ट साइजमा क्लिक गर्नुपर्छ। जस्तै यहाँ दिएको छ, यहाँ अहिले ब्ल्याङ्क पेज छ, एउटा हामी डकुमेन्ट टाइप गर्छौँ। जस्तै इक्वल RAND, त्यसपछि हामी ब्रेकेट ओपन, त्यसै ब्रेकेट क्लोज गरेर इन्टर बटन थिच्ने। यहाँ एउटा डकुमेन्ट टाइप भयो। अब सपोज यो जुन डकुमेन्ट छ हाम्रो, यो डकुमेन्टलाई अथवा टेक्स्टलाई हामी साइज बढाउन पर्यो भने पहिला हामी के गर्छौँ, सिलेक्ट गर्छौँ। यसलाई के गर्ने, सपोज यो प्याराग्राफलाई सिलेक्ट गर्नु पर्यो भने यसलाई हामी यहाँ माथि क्लिक गर्ने र तलसम्म ड्रेग गर्यो भने यो एउटा प्याराग्राफ सिलेक्ट भयो। त्यसपछि हामी होम ट्याबमा रहेको ठुलो ए साइजमा क्लिक गर्यो भने इन्क्रिज फन्ट साइजमा क्लिक गर्यो भने के गर्न सकिन्छ, यसको साइज बढाउन सकिन्छ। आवश्यकता अनुसार हामी बढाउन सक्छौँ। तर यो डिक्रिजमा गर्यो भने साइज घटाउन सकिन्छ। हामी इन्क्रिजको बारेमा पढिरहेछौँ। यो इन्क्रिजमा क्लिक गर्ने, यसरी हामी साइज बढाउन सक्छौँ। त्यस्तै दोस्रो तरिका दिएको छ, यहाँ मिनी टुलबार इन्क्रिज फन्ट गर्न सकिन्छ। मिनी टुलबार भने के हो भने, जस्तै यो हामी सिलेक्ट गर्छौँ, यो दोस्रो प्याराग्राफलाई सिलेक्ट गर्छौँ। सिलेक्ट गरेर माउस छोड्ने बित्तिकै, क्लिक छोड्ने बित्तिकै यो मिनी टुलबार यसलाई भनिन्छ। र मिनी टुलबारमा दिएको यो इन्क्रिज फन्ट साइजमा पनि हामी क्लिक गरेर साइज बढाउन सक्छौँ। यसरी हामी के गर्न सक्छौँ, आवश्यकता अनुसार साइज बढाउन सक्छौँ। त्यस्तै अर्को तरिका दिएको छ, यहाँ फन्ट अनि साइजमा बाट पनि हामी साइज बढाउन सक्छौँ, फन्टको साइजबाट। जस्तै अब हामी यो तेस्रो प्याराग्राफलाई बढाउनु पर्यो भने पहिला हामी सिलेक्ट गर्छौँ र त्यसपछि होम ट्याबमा क्लिक गर्ने, त्यसपछि फन्टको यो एरोमा क्लिक गर्ने कर्नरमा, त्यसपछि फन्ट डायलग बक्स यस्तो खुल्छ र यो साइज दिएको छ। यहाँ यो साइजमा हामी के गर्छौँ, क्लिक गरेर पनि हामी साइज प्रिभ्यूमा त्यो देखिन्छ, कति साइज चाहियो त्यो हामी साइज चुज गरेर अथवा यहाँ टाइप गरेर पनि हामी गर्न सक्छौँ। सपोज हामीलाई 25 चाहियो भने 25 टाइप गरेर अनि ओके बटन थिच्यो भने के हुन्छ, यो साइज यसरी हामी बढाउन सक्छौँ। अर्थात् साइज बढाउनलाई हामी इन्क्रिज गर्छौँ। त्यस्तै अर्को प्रोसेस दिएको छ, यहाँ किबोर्ड मार्फत हामी इन्क्रिज गर्नु पर्यो भने के गर्छौँ, हामी कन्ट्रोल शिफ्ट पी बटन थिचेर पनि हामी गर्न सक्छौँ। सिलेक्ट गरिएको टेक्स्टको साइज बढाउनु पर्यो भने हामी कन्ट्रोल शिफ्ट पीबाट पनि हामी गर्न सक्छौँ। जस्तै यसको साइज बढाउनु पर्यो भने यसलाई सिलेक्ट गर्ने र कन्ट्रोल शिफ्ट पी बटन थिच्ने, त्यसपछि के हुन्छ, यस्तो फन्ट आउँछ। त्यसपछि हामी फन्ट डायलग बक्समा यहाँ साइजमा आवश्यक साइज टाइप गरेर, जस्तै सपोज 20 टाइप गर्यो भने 20 टाइप गरेर इन्टर बटन थिचे पनि हामी के गर्न सक्छौँ, 20 टाइप गरेर इन्टर बटन थिच्यो भने यो 20 साइजमा सेट हुन्छ। त्यसै अर्को प्रोसेस दिएको छ, फन्ट
बढाउनलाई के गर्छौँ अल्ट एच एफ जी बटन थिचेर पनि हामी गर्न सक्छौँ। यसबाट जस्तै यसको फन्ट साइज बढाउनु पर्यो भने हामी के गर्छौँ यसलाई सिलेक्ट गर्छौँ र अल्ट एच अनि एफजी बटन थिच्यो भने बढ्छ, फेरि अल्ट एच एफजी बटन थिच्यो भने बढ्छ। यो प्रक्रिया आवश्यकता अनुसार हामी गर्न सक्छौँ। फेरि अल्ट एच एफजी बटन थिचेर पनि हामी यसरी बढाउन सक्छौँ। त्यस्तै अर्को तरिका दिएको छ यहाँ इन्क्रिज फन्टको लागि कन्ट्रोल शिफ्ट ग्रेटर देन बटन थिचेर पनि हामी गर्न सक्छौँ। जस्तै यहाँ यो प्याराग्राफलाई बढाउनु पर्यो भने कन्ट्रोल शिफ्ट अनि ग्रेटर देन बटन पालो थिच्यो भने के हुन्छ हामी इन्क्रिज फन्ट गर्न सक्छौँ। त्यस्तै अर्को तरिका दिएको छ यहाँ कन्ट्रोल र यो बटन थिचेर पनि हामी के गर्न सक्छौँ बिग ब्रेकेट थिचेर पनि हामी के गर्न सक्छौँ इन्क्रिज गर्न सक्छौँ। जस्तै यसको साइज बढाउनु पर्यो भने कन्ट्रोल अनि बिग ब्रेकेट चाहिँ थिच्यो भने यसरी हामी पालो बढाउन सक्छौँ। त्यस्तै गरी यस अन्तर्गत रहेका प्रश्नहरू यहाँ दिएको छ, क्वेशनहरू दिएको छ। व्हाट इज इन्क्रिज फन्ट साइज इन एमएस वर्ड? एमएस वर्डमा इन्क्रिज के हो हामी यो माथि यसको बारेमा हामी बुझिसक्यौँ, पढिसक्यौँ। त्यस्तै गरी वाइ वी युज इन्क्रिज फन्ट साइज, हामी इन्क्रिज फन्ट किन युज गर्छौँ साइज बढाउनलाई, फन्टको साइज बढाउनलाई हामी इन्क्रिज बटन हामी युज गर्छौँ, यसरी हामी बढाउन सक्छौँ। त्यस्तै अर्को क्वेशन छ थर्ड नम्बर क्वेशनमा व्हाट इज सर्टकट की अफ इन्क्रिज फन्ट? इन्क्रिज फन्टको सर्टकट की के हो कन्ट्रोल शिफ्ट ग्रेटर देन अथवा कन्ट्रोल बिग ब्रेकेट हामी भन्न सक्छौँ अथवा नोट गर्न सक्छौँ। त्यस्तै अर्को दिएछ क्वेशन नम्बर 4 मा दिएछ हाउ टु चेन्ज फन्ट साइज इन सेलेक्टेड टेक्स्ट। सेलेक्टेड टेक्स्टको फन्ट साइज चेन्ज गर्न पर्यो भने हामी कसरी गर्छौँ यसलाई सिलेक्ट गर्ने र इन्क्रिज फन्टमा चाहिँ आवश्यकता अनुसार क्लिक गर्यो भने के हुन्छ फन्ट साइज बढ्दै जान्छ। यो तरिकाले हामी इन्क्रिज गर्न सक्छौँ। त्यस्तै अब चाहिँ हामी डिक्रिजको बारेमा पढ्छौँ। यहाँ डिक्रिजमा दिएको छ यो बटनमा क्लिक गरी डकुमेन्टमा सिलेक्ट गरिएका शब्दहरूको साइज आवश्यकता अनुसार घटाउनलाई प्रयोग गरिन्छ। यसबाट के गर्न सकिन्छ भने सिलेक्ट गरिएको डकुमेन्टको साइज घटाउनलाई हामी के गर्छौँ प्रयोग गर्छौँ र यसलाई पनि हामी माउस क्लिकबाट 3 तरिकाले र सर्टकट कीबाट 4 तरिकाले टोटल हामी 7 वटा तरिकाले गर्न सक्छौँ। जस्तै यसको साइज घटाउनु पर्यो भने यसलाई सिलेक्ट गर्ने, त्यसपछि हामी के गर्न सक्छौँ होम ट्याबमा क्लिक गर्ने र डिक्रिजमा बटनमा पालो क्लिक गर्यो भने के हुन्छ आवश्यकता अनुसार हामी घटाउन सक्छौँ साइज। त्यस्तै अर्को क्वेशन दिएको छ तरिका दिएको छ मिनी टुलबारबाट पनि हामी डिक्रिज फन्ट गर्न सक्छौँ। मिनी टुलबारबाट पनि सिलेक्ट गरिएको टेक्स्टको साइज हामी घटाउन सक्छौँ। जस्तै यो प्याराग्राफको साइज घटाउनु पर्यो भने यसलाई सिलेक्ट गर्ने, त्यसपछि मिनी टुलबार आयो र यो मिनी टुलबारको डिक्रिज फन्टमा क्लिक गरेर पनि हामी के गर्न सक्छौँ साइज घटाउन सक्छौँ। त्यस्तै गरी अर्को तरिका दिएको छ फन्ट र साइजमा क्लिक गरेर पनि हामी गर्न सक्छौँ। सपोज यो प्याराग्राफको साइज घटाउनु पर्यो भने होम ट्याबमा क्लिक गर्ने, त्यसपछि यो फन्टमा क्लिक गर्ने, कर्नरमा क्लिक गर्ने, त्यसपछि हामी के गर्न सक्छौँ फन्ट साइज अहिले 20 मा छ, यो हाइलाइट छ, यसलाई हामी 14 मा गर्न पर्यो भने 40 मा क्लिक गर्ने, प्रिभ्यूमा देखिन्छ, हामी घटाए बढाएको प्रिभ्यूमा देखिन्छ। 40 मा गरेर ओके बटन थिचेर पनि हामी के गर्न सक्छौँ साइज घटाउन सक्छौँ। त्यस्तै अब हामी सर्टकट कीबाट युज गर्छौँ कन्ट्रोल शिफ्ट पी बाट पनि हामी डिक्रिज गर्न सक्छौँ। सपोज यसको साइज घटाउनु पर्यो भने कन्ट्रोल शिफ्ट पी बटन थिच्ने, त्यसपछि यो साइज आउँछ, साइजमा यहाँ हामी टाइप गर्न सक्छौँ र इन्टर बटन थिचेर पनि हामी के गर्न सक्छौँ घटाउन सक्छौँ। त्यस्तै अर्को प्रोसेस दिएको छ यहाँ डिक्रिजमा अल्ट एच एफ जी बटन थिचेर पनि हामी सिलेक्ट गरिएको टेक्स्ट अथवा प्याराग्राफको
साइज घटाउन सक्छौँ। जस्तै यसलाई साइज घटाउनु पर्यो भने सिलेक्ट गर्ने, त्यसपछि अल्ट बटन थिच्ने, त्यसपछि एच बटन थिच्ने, त्यसपछि एफके बटन थिच्यो भने के हुन्छ, साइज घट्छ। अल्ट एच एफ के बटन थिचेर पनि हामी यसरी घटाउन सक्छौँ। फेरि अल्ट एच एफ के पालै पालो गरेर हामी घटाउन सक्छौँ। फेरि अल्ट एच एफ के बटन थिचेर पनि हामी यसरी घटाउन सक्छौँ। त्यस्तै गरी डिक्रिज फन्टको लागि अर्को हाम्रो कन्ट्रोल सिफ्ट लेस देन बटन थिचेर पनि हामी किबोर्डको कन्ट्रोल सिफ्ट लेस देन सिलेक्ट गरिएको प्याराग्राफको साइज हामी घटाउन सक्छौँ। जस्तै यसलाई हामी साइज घटाउनु पर्यो भने यसलाई सिलेक्ट गर्ने र कन्ट्रोल सिफ्ट लेस देन पालै पालो कन्ट्रोल सिफ्ट बटन थिचेर अनि त्यसपछि लेस देन पालै पालो थिच्ने अनि यसको साइज हामी यसरी घटाउन सक्छौँ। आवश्यकता अनुसार घटाउन सकिन्छ। पालै पालो क्लिक थिचेर पनि हामी घटाउन सक्छौँ। त्यस्तै गरी अर्को तरिका दिएको छ, कन्ट्रोल स्मल कन्ट्रोल बिग ब्रेकेट ओपन हामी क्लिक थिचेर पनि हामी के गर्न सक्छौँ, कन्ट्रोल बिग ब्राकेट ओपनलाई चाहिँ हामी थिचेर पनि हामी के गर्न सक्छौँ, घटाउन सक्छौँ। जस्तै यसको गर्नु पर्यो भने हामी सिलेक्ट गर्छौँ र कन्ट्रोल बिग ब्रेकेट ओपनलाई पालै पालो थिच्ने साइज घटाउन सकिन्छ। यो अनुसार हामी के गर्न सक्छौँ, इन्क्रिज फन्ट र डिक्रिज फन्ट हामी यसको मार्फत हामी गर्न सक्छौँ। इन्क्रिज फन्ट गर्नु पर्यो भने ठुलो एमा गर्ने र डिक्रिज फन्ट गर्नु पर्यो भने सानो एमा क्लिक गरेर सिलेक्ट गरिएको टेक्स्टको हामी साइज आवश्यकता अनुसार घटाउन अथवा बढाउन सक्छौँ। त्यस्तै अब क्वेसनमा यहाँ दिएको छ, व्हाट इज डिक्रिज फन्ट साइज इन एमएस वर्ड। डिक्रिज फन्ट साइज के हो त्यो हामी यहाँ हेर्नु अघि नै हामी यसको बारेमा पढिसक्यौँ। त्यस्तै गरी वाइ वी युज डिक्रिज फन्ट, हामी किन प्रयोग गर्छौँ, कुनै फन्टको साइज बढाउन पर्यो भने, डिक्रिज गर्न पर्यो अथवा घटाउनु पर्यो भने हामी डिक्रिज फन्ट युज गर्छौँ। त्यस्तै गरी क्वेसन नम्बर 3 मा दिएको छ, व्हाट इज सर्टकट की अफ डिक्रिज फन्ट साइज। डिक्रिज फन्ट साइजको सर्टकट की के हो, यो 6 नम्बरमा दिएको छ, कन्ट्रोल सिफ्ट लेस देन, त्यस्तै कन्ट्रोल बिग ब्रेकेट ओपनबाट हामी के गर्न सक्छौँ, डिक्रिज गर्न सक्छौँ। त्यस्तै लास्टमा दिएको छ क्वेसन, हाउ टु चेन्ज फन्ट साइज इन सेलेक्टेड टेक्स्ट। सेलेक्टेड टेक्स्टको फन्ट साइज हामी कसरी चेन्ज गर्न सक्छौँ, हामी सर्टकट कीबाट पनि गर्न सक्छौँ अथवा माउस क्लिकबाट पनि गर्न सक्छौँ। धन्यवाद।